नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा। आज हामी उहाँसँग विशेष गरी अहिले वामपन्थी गठबन्धनको चर्चा चलिरहेको बेलामा के वामपन्थी गठबन्धन हुने सम्भावना छ, यो विषयमा छलफल गर्छौँ। त्यसै गरी प्रधानमन्त्रीको अफर आयो भनेर प्रचण्ड र माधव कुमार नेपालहरूले बाहिर बोल्नुभयो कि नेकपा एमाले प्रधानमन्त्रीको अफर गरेकै हो, यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। तर विशेष गरी हिजो दिउँसभरि चर्चा चल्यो, नेकपा यसमा नयाँ मन्त्रीहरू बन्दैछन् र पुरानालाई फिर्ता बोलाइन्छ भन्ने चर्चा चल्यो। तर दिउँसभरि जुन चर्चा थियो, पछि अन्तिममा गएर सरकार ढल्न सक्ने या भनौँ बजेट पारित हुन गाह्रो पर्ने अवस्था सिर्जना भएपछि प्रधानमन्त्रीले रोकिदिनु भएको छ। यो सँगै नयाँ मन्त्री बन्नको लागि उत्साही भएका सांसदहरू हिस्सा परेका छन्। नेपालको राजनीतिमा असम्भव भन्ने केही हुँदैन भन्ने उदाहरण पनि थियो। तर ती मन्त्रीहरू, काम गरिरहेका मन्त्रीहरूले के बिगारे, के कारणले फिर्ता बोलाइयो भन्ने सवालमा कुनै जानकारी छैन। तर नयाँ मन्त्रीहरू भने नियुक्ति गर्ने कुरामा चर्चा चल्यो। यो विषयमा हामी चर्चा गर्छौँ। र पछिल्लो समय जुन स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि नेकपा एमाले जुन मत परिणाम प्राप्त गर्यो, यसलाई नेकपा एमालेका नेताहरूले कसरी विश्लेषण गरिरहनु भएको छ। र अर्को विषय पनि उठेको छ, नेकपा एमाले भित्र कारबाहीको लागि घनश्याम भुसाललाई सिफारिस गरिसके पछाडि एक ढङ्गले भन्ने हो भने वैचारिक सङ्घर्ष गर्ने नेतालाई कारबाहीको लागि किन सिफारिस गरियो भन्ने सवालबाट असन्तुष्टिहरू पनि व्यक्त भइरहेको छ। के घनश्याम भुसाललाई कारबाही होला त? यो विषयमा छलफल गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु, त्यसपछि उहाँसँग म विशेष छलफल गर्नेछु। स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ। सिधै पहिलो प्रश्न गरेँ यहाँलाई मैले। चर्चा चल्यो अब नेकपा एमालेमा जुन विधि विधान नीति सिद्धान्त भन्दा बाहिर गएर नेताका बारेमा बोलियो भनेर घनश्याम भुसाललाई कारबाही गर्ने विषय अगाडि बढेको छ, सिफारिस भएको छ। अब विषय कस्तो कुरो उठ्यो अझ भने मन नपरेकाहरूलाई छानी छानी कारबाही गरिदिएछ नेकपा एमालेमा भन्ने कुरा उठेको छ। के कारबाही हुने नै भयो अब घनश्याम भुसाललाई? तर्कहरू अनेक ढङ्गले उठेका छन्, उठ्छन्, त्यसलाई अन्यथा लिइरहनु पर्ने कुरा भएन। विशेषतः नेकपा एमाले अहिले आफ्नो पार्टीको विधि विधान अन्तर्गत पार्टीका घोषित नीति सिद्धान्त र विचार यसमा आधारित भएर अगाडि बढेको पार्टी। बीचमा हामीले अनेकौं उतार चढाव पनि भोगेका छौँ। यी सबैलाई शिक्षाका रूपमा लिएर नै अगाडि बढ्नुपर्ने ठाउँमा हामी छौँ। केही महिना अगाडि मात्रै हामीले हाम्रो पार्टीको महाधिवेशन सम्पन्न गरेर अगाडि बढेका छौँ। हाम्रा स्थानीय तहका, खास गरी वडादेखि लिएर गाउँ नगर कमिटीदेखि लिएर जिल्लासम्मका अधिवेशनहरू हामीले सम्पन्न गर्यौँ। र यसरी अगाडि बढिरहँदाखेरि हामी नजिकै स्थानीय तहको निर्वाचनको सम्मुख रह्यौँ र अरू हाम्रा प्रदेशका अधिवेशनहरूलाई स्थगन गरेर हामी स्थानीय तहको निर्वाचन केन्द्रित भएर अगाडि बढ्यौँ। तपाईँ हामीलाई जानकारी छ, यो स्थानीय तहको निर्वाचन हुनेवाला थिएन। गठबन्धन सरकार यो स्थानीय तहको निर्वाचन गराउनका निम्ति इच्छुक बिल्कुलै थिएन। यो सबैमा जाहेर भइ नै सकेको विषय हो। तर हामीले हाम्रो पार्टीलाई नाफा नोक्सान के हुन्छ त्यतातिर हेरेनौँ हामीले, र हामीले जोड गर्यौँ। र आम जनताको पनि त्यो खालको अभिमत रह्यो कि स्थानीय तहको निर्वाचन यथा समयमा हुनुपर्छ। हाम्रो संविधानले, कानुनले स्थानीय तहमा जनप्रतिनिधि विहीन हुने परिकल्पना गरेको छैन। यसकारणले स्थानीय तहको निर्वाचनमा हामी गयौँ। स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। जिल्ला समन्वय समिति गठन हुन बाँकी छ, त्यो प्रक्रियामा छ। अब योसँग सम्बन्धित रहेर नै त्यस पछाडि क्रिया प्रतिक्रियाहरू उठेका छन्। अघि तपाईँले उठाउनु भएको प्रसङ्ग, हाम्रो पार्टीका स्थायी कमिटी सदस्य कमरेड घनश्याम भुसाल, उहाँले विभिन्न सञ्चार माध्यममा बोलेको कुरा, त्यसमा आधारित भएर त्यसमा अब पार्टी यसरी यी विषयवस्तुहरू आइसके पछाडि पार्टी चाहिँ तपाईँको यत्तिकै बस्न सक्दैन। पार्टीको ध्यानाकर्षण हुने कुरा त भयो नै।
हामी कहाँ के गरिरहेका छौँ भन्ने त पार्टीको नजरमा नै हुने विषय भयो। उहाँको अभिव्यक्तिको विषयलाई लिएर त्यसपछि हाम्रो पार्टीको अनुशासन आयोगले योसँग सम्बन्धित रहेको विषयमा पार्टीलाई सिफारिस गरेको कुरा हो। यो बाहिर आएको विषय यही नै हो, होइन? यहाँले उठाउनु अहिलेसम्म यही नै हो। यहाँले योभन्दा फर्दर स्टेपको कारबाही प्रक्रिया अगाडि बढ्ने विषय त्यसैले यसपछि अब के हुँदैछ भनेर भन्नु। त्यसैले योसँग सम्बन्धित रहेको विषय भनेको पार्टीको आन्तरिक विषय हो, पार्टीको संगठनात्मक जीवनसँग जोडिएको विषय हो। अनुशासन आयोगले पार्टी केन्द्रीय कमिटीलाई कुन बेहोराको सिफारिस गरेको छ त्यो अहिलेसम्म मेरो जानकारीमा छैन। तपाईँले यो जानकारी छ कि छैन? जस्तो त्यो मै- कारबाही प्रक्रिया अगाडि बढाउन पनि भनौँ या चाहिँ सिफारिस गर्न पनि दबाब आयो माथिबाट, त्यो दबावको कारणले गर्दा सिफारिस भयो भन्ने कुरा छ, यो तपाईँलाई जानकारी छ? यसमा मैले भन्छु यो किनभनेदेखि जब पार्टी कमिटीको बैठक आयोजना हुन्छ त्यसपछि न यो हाम्रो अनुशासन आयोगले कसरी सिफारिस गरेको रहेछ भन्ने बेहोराको चाहिँ तपाईँको जानकारी हुने हो, होइन? विषय प्रवेश हुने हो। त्यो परिस्थिति अझै आइसकेको छैन। जहाँसम्म तपाईँले अघि चाहिँ यो दबावका आधारमा अनुशासन आयोगले गर्यो भन्नुभएको छ नि, त्यो बिल्कुलै मिथ्या हो, यो गलत हो। कहाँ कसरी बोलिन्छ भनिन्छ। स्वयं घनश्याम भुसाल आफैले भन्नुभएको छ माथिल्लो तहको दबावले गर्दा, त्यो दबावका कारणले गर्दा सिफारिस भयो भनेर उहाँ स्वयंले भन्नुभएको छ नि। उहाँले त भनि नै रहने कुरा भयो, उहाँले भनि नै रहनु, किन उहाँकै अभिव्यक्तिमा आधारित भएर यो सब भइरहेछ। अब उहाँले त भन्ने कुरा भयो, के भन्नुभयो त्यतापट्टि पनि अहिले जान जरुरी भएन। तर म के मामलामा विश्वस्त छु भनेदेखि हाम्रो पार्टीमा यी आयोगहरू एउटा निश्चित उद्देश्यका निम्ति विधानसम्मत ढङ्गले निर्माण गरिएका हुन्, गठन गरिएका हुन्छन्। हाम्रो अनुशासन आयोगलाई कसैले भनिरहनु पर्दैन। पार्टीको समग्र कामको सन्दर्भमा कहाँ के भइरहेको छ उसको नजरमा हुने कुरा भयो। जति बेला अनुशासन आयोग चाहिँ तपाईँको आकर्षित हुनुपर्ने हुन्छ, विधानले जे अधिकार दिएको छ त्यस अनुसारले हाम्रो अनुशासन आयोग आकर्षित हुन्छ र अगाडि बढ्छ। त्यसैले यसमा कहीँ कतैबाट केही कुरा आयो, दबाब आयो, प्रभावको कुरा भयो, नजिक टाढाको कुरा भयो, मान्छेलाई चाहिँ तपाईँको चुनी यो विषयमा चाहिँ तपाईँको केन्द्रित भइयो, यी सबै कुराहरू यी चाहिँ तपाईँको सही होइनन्, हुन सक्दैनन्। मेरो आफ्नो यसमा बहुत प्रष्ट बुझाइ छ। तपाईँकै बुझाइमा बुझ्न खोजेको किनभने तपाईँले पनि टेलिभिजनको अन्तर्वार्ता हेर्नुभयो होला, किनकि उहाँले बोलेका कुराहरू हेर्दा सबै कुरा हेर्दा उहाँलाई कारबाहीको लागि सिफारिस गर्न पर्ने नै ढङ्गले उहाँले बोल्नु भएको थियो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? यस्तो छ, यो विषयमा चाहिँ मैले अहिले बोल्दिनँ। किन बोल्दिनँ भन्नु होला भनेदेखि यो हाम्रो पार्टीको आन्तरिक जीवनसँग सम्बन्धित रहेको विषय हो। हाम्रो अनुशासन आयोग यसमा चाहिँ प्रवेश गरि नै सकेको छ। विषयप्रति अनुशासन आयोग आकर्षित भइसकेर विषयले प्रवेश पाइ नै सकेको स्थितिमा यसबारेमा सार्वजनिक रूपमा मैले चाहिँ बोल्नु, यसलाई चाहिँ तपाईँको यसका बारेमा टीका टिप्पणी गर्नु, यसका बारेमा चाहिँ यो ठिक र यो बेठिक भन्नु, त्यो चाहिँ वाञ्छनीय हुँदैन। जति बेला पार्टी कमिटीमा यो विषयले प्रवेश पाउला त्यति बेला चाहिँ तपाईँको सिफारिस भएको बेहोरालाई आधार मानेर आफ्नो राय, आफ्नो तर्क राख्ने हो मैले। त्यसैले यो विषयमा मैले चाहिँ अहिले अरू थप चाहिँ टिप्पणी गर्नु उचित ठान्दिनँ। हुन्छ, म अब यसमा तपाईँलाई केही प्रश्न मात्रै छन्, यसमा तपाईँले आफ्नो किसिमको चाहिँ राय विचार व्यक्त गर्नु होला। जसरी वामदेव गौतमले पनि 2074 सालमा मलाई पार्टीबाट अन्तर्घात भयो र हराइयो भनेर उहाँले पार्टीका नेता या चाहिँ हराउने नेताकै नाम नै तोकेर तपाईँहरूलाई एक किसिमको उहाँले चाहिँ सिफारिस नै गर्नुभएको थियो, नामै किटेर उहाँले त्यो नाम किटेर सिफारिस गर्दा समेत अहिलेसम्म त्यो कारबाही प्रक्रिया अगाडि बढेन भनेपछि अब कुन ढङ्गले हेर्न खोजिएको छ भने अब पार्टीलाई रूपान्तरण गरौँ, परिमार्जन गरौँ र वामपन्थी एकता गरौँ भनेर पार्टीकै भलोको लागि भलो चिताउने नेतालाई कारबाहीको लागि सिफारिस गरिन्छ भने नेकपा एमाले कुन बाटोतर्फ अगाडि बढ्दैछ भन्ने गम्भीर प्रश्न उठ्छ नि। यसलाई यसरी लिउँ, यो हामीले चाहिँ हाम्रो पार्टीलाई सङ्गतिका साथ अगाडि बढाउने जस्ता चुनौतीहरू हाम्रा सामु छन्, ती चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्नका निम्ति हामीले हाम्रो आफ्नो सामर्थ्य
बनाउने यसो गर्नका निम्ति त विधिसम्मत ढङ्गले पार्टी सङ्गठन चल्नै पर्यो। पार्टीका नेता कार्यकर्ता हामी सबै त्यस अनुसारले नै चल्न पर्ने भयो। त्यसको सीमामा रहेर नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो अमुक व्यक्तिलाई लाग्ने र अमुक व्यक्तिलाई नलाग्ने भन्ने कुरा पनि भएन। मैले यहीँनिर जोडी नै हाल्छु। स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि अहिले तल तल स्थानीय तहमा अर्थात् हाम्रो जुन स्थानीय पार्टी कमिटी छ उसले त्यहाँको चुनाव परिचालनसँग सम्बन्धित रहेको विषय, परिणामसँग सम्बन्धित रहेको विषयमा उसले समीक्षा गरिरहेको छ। त्यो जिल्लामा आइपुग्छ, जिल्लाले समीक्षा गर्छ, कतिले गरेका छन्, औपचारिक रूपमा बैठक आयोजना गरेर प्रदेशको तहमा पनि हुन्छ, केन्द्रले पनि यो वस्तुनिष्ठ समीक्षा गर्छ, निर्मम भएर समीक्षा गर्छ र त्यसका निष्कर्षहरूलाई आधार मानेर अगाडि बढ्ने हो। अहिले नै यो विषयमा हामीले प्रवेश गरि नै सकेका छैनौँ। जति बेला प्रवेश हुन्छ त्यो भन्दा बाहेक उता जान मिलेन, तर अहिले सिफारिस गरेकोसम्म जान त मिल्यो यहाँसम्म चाहिँ, किनकि सिफारिस भइसकेको हुनाले अब कारबाहीको लागि सिफारिस गर्नुभन्दा अगाडि चाहिँ उहाँलाई बोलाएर सम्झाएर पार्टीभित्रै बरु चाहिँ छलफल गरेर बहस गरेर त्यसलाई समाधान गर्दा राम्रो हुन्थ्यो र राम्रो वातावरण सिर्जना गरेको भए राम्रो थियो। तर कारबाहीको लागि डन्डै तेर्साउनको लागि भनेर अगाडि बढ्नु त अलिकति वैचारिक नेताहरूमा अलि स्खलन आउँछ कि भन्ने प्रश्न आयो नि। अघिल्लो तपाईँको प्रसङ्गलाई मैले यहाँ जोड्न खोजेको हुँ। यो विषयमा हामीले चर्चा गरि नै सकेका छौँ होइन। खास गरी विगतमा के भयो भन्ने कुरा तपाईँको थियो। विगतमा पनि कतिपय चुनावका दौरानमा अनेक कुराहरू हुने गर्छन्, अनेक भएका छन्, हुन्छन्। त्यसलाई हामीले चाहिँ त्यसको समुचित ती समस्याको निदान गर्दै समाधान गर्दै अगाडि बढ्ने हो राजनीतिमा। विगतमा पनि कतिपय सन्दर्भमा, कतिपय क्षेत्रमा, कतिपय पालिकामा यसखालका विषयहरू नउठेका होइनन्। कहीँ उम्मेदवार यसो गरेको भए पो हुन्थ्यो कि भन्ने हुन्छ, कहीँ फलानाले चुप लागेको कारणले यसो भयो भन्ने हुन्छ। अनेक कुराहरू छन्, विगतमा पनि छन्। तर विगतलाई हामीले सच्याउने, सुधार्ने र आगामी दिनमा हामी व्यवस्थित ढङ्गले त्रुटिहरू, कमजोरीहरू कम होउन् भनेर नै अगाडि बढ्ने हो। त्यसो गर्दाखेरि हामीले यो चुनावको परिणामसँग सम्बन्धित रहेको विषयमा हामी समीक्षा गर्छौँ। अहिलेको सन्दर्भमा तपाईँले भने जस्तै अहिलेको के छ भने पार्टीलाई अहिले हामीले अवश्य पनि चुनौती छन्, तर ती चुनौतीलाई सामना गर्ने सामर्थ्य पनि यो नेकपा एमालेमा छ। नेकपा एमालेमा त्यो सामर्थ्य हुँदैन थियो भनेदेखि आज यो नेकपा एमाले यस ठाउँमा हुँदैन थियो। अझै पनि यो पार्टीको जुन सङ्गठनात्मक सञ्जाल छ, यो पार्टीका कार्यकर्ताहरू जस्ता छन्, नेताहरूको पनि एउटा श्रृङ्खला छ। कमोबेश हरेकका बारेमा चाहिँ आफ्ना कुराहरू, तर एउटा चाहिँ श्रृङ्खला छ। यसको विचारको कुरा छ, यसको सिद्धान्तको कुरा छ, यसको इतिहासको कुरा छ, जनताको विश्वाससँग सम्बन्धित रहेका विषय छन्। एउटै चुनावमा चाहिँ कति परिणाम आयो र आएन भन्ने हिसाबले मात्रै पनि राजनीतिमा पार्टीको चाहिँ भविष्य ठ्याक्कै त्यसैले चाहिँ तय गर्ने भन्ने पनि हुँदैन। त्यसकारणले अहिले पनि नेकपा एमाले आफ्नो सामर्थ्यको बलमा अहिले चाहिँ अगाडि बढ्ने तयारीमा छ। तपाईँलाई यही प्रश्न गरिहालेँ। तपाईँ एउटा चाहिँ बडो शालीन ढङ्गले बोल्ने नेता हुनुहुन्छ, वैचारिक नेता पनि हुनुहुन्छ, तर यहाँ जस्तो विचारको सम्मान गर्नुपर्छ भन्ने पनि छ एउटा विश्लेषण। अब फरक मत राख्ने पार्टीका विषयमा भनौँ, पार्टीका नेतृत्व ल्याएका कुनै पनि एजेन्डाप्रति भनौँ, कुनै विषयमा फरक ढङ्गले विचार राख्न सक्ने नेता र वैचारिक ढङ्गले पनि अलिकति प्रभावशाली नेताको त सम्मानै गर्नु पर्ला। त्यसले त पार्टीको आन्तरिक लोकतन्त्रलाई सुदृढीकरण गर्ला, पार्टीलाई पनि अझ मजबुत बनाउला। त्यसरी सम्मान गरिदिए के हुन्छ र आलोचना पचाउनै नसक्ने जस्तो देखियो नि नेतृत्वमा, होइन? हिमालजी कस्तो हुन्छ भने नि, यो पार्टी भनेको नेकपा एमाले यो एउटा विशाल पार्टी हो। धेरै मान्छेहरूका चाहिँ तपाईँको योगदानले यो पार्टी निर्माण भएको छ हैन। धेरैको योगदानले, बलिदानले बनेको यो आज अहिले मात्रै बन्या त होइन, धेरै अग्रजहरूको धेरै लामो त्यागले बनेको। अहिले भर्खरै कोही सांसद भइहाल्ला, कोही मन्त्री भइहाल्ला, कोही के होला भन्ने हिसाबले मात्रै पनि त बनेको होइन नि। यो अहिले पो यो खालको परिस्थिति आयो र होइन। त्यसो भए हुनाले मलाई के लाग्छ भनेदेखि यहाँ अनेक खालका तर्कहरू आउँछन्, अनेक विचारहरू आउँछन्। ती सबैको मन्थन गरेर नै त
पार्टीको विचार भन्ने हो भन्ने त हो। जनताको तर विचारै मारियो भने, जनताको विचारलाई नै निस्तेज बनाइयो भने त्यसैले कसरी सुध्रिन्छ? त्यसैले जनताको बहुदलीय जनवाद एकैपटक बन्या पनि त होइन होला। जननेता मदन भण्डारीले यसलाई अनेकौं ढङ्गले अनेकौं तहमा छलफल गर्दै गर्दै जनताको बहुदलीय जनवाद यसलाई चाहिँ अगाडि सार्नु भएन हो। त्यसैको आलोकमा हामी छौँ। अब यहाँभित्र पनि हामीले छलफलै नहुने, चर्चा परिचर्चा नै नहुने, विचारको सिद्धान्तको बारेमा चाहिँ छलफलै नहुने भन्ने होइन, तर त्यो कहाँ गर्ने भन्ने हुन्छ कि होइन, घनश्याम सो प्रसाद मैले के भन्दैछु, भन्नुभएको छ, लामो समयका हामी कहाँ वैचारिक छलफल बहस भएकै छैन गएको 10-12 वर्ष 20 वर्ष 15 वर्षभित्रमा त न तल्लो पिँढीसँग त न वैचारिक सङ्घर्ष, वैचारिक बहस, वैचारिक छलफल भएकै छैन। अनि त्यो पिँढी कसरी के जान्दछ, के बुझ्दछ, कस्तो छलफल गर्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। अब कस्तो भयो भने हिमालजी, तपाईँले यसरी प्रस्तुत गर्नुभयो घनश्याम भुषालजीलाई कि एक मात्र विचारक उहाँ, त्यसपछि अरू केही पनि होइनन्, पार्टीमा अरू कोही पनि छैन भन्ने ढङ्गले चाहिँ त प्रस्तुत गरिदिनु भयो क्या। उहाँकै विचार तपाईँलाई दिएको हो। परेन उहाँले जे त्यो, बोल्नुभएको छ, परेन त्यो तपाईँलाई मैले त्यो राखेँ। परेन। त्यसमा म केन्द्रित भइरहन चाहिँ इच्छुक छैन अहिलेको सन्दर्भमा। किन भन्नुहुन्छ भने नेकपा एमालेमा अनेकौं नेता कार्यकर्ताको पङ्क्ति छ। विचारका हिसाबले, योगदानका हिसाबले, सङ्गठकका हिसाबले चाहिँ तपाईँको अनेक अनेक खालको पङ्क्ति छ, हेर्नुहोस् होइन। अब मलाई के लाग्छ, त्यस आधारमा मात्रै सबै चलुन्, मैले जे कुरा राखेको छु त्यस आधारमा मात्रै छलफलहरू केन्द्रित हुन् भनेर त पार्टीमा कसरी हुन्छ र? हुँदैन नि। त्यसो भए हुनाले त्यो प्रसङ्गतिर, त्यो परिवेशतिर हामी नफर्कौँ भन्ने मलाई लाग्छ। यो मलाई धेरै रुचिकर नभए हुनाले हो क्या यो विषय पनि। तपाईँले सही कुरा गर्नु, त तपाईँहरूलाई अब बोल्नले गाह्रै होला, किनभने अब यो विषय छलफलकै क्रममा छ। तपाईँ एउटा सचिव हुनुहुन्छ, एउटा नेतृत्वमा रहेको व्यक्तिलाई यस विषयमा बोल्दा अलिक गाह्रो पनि होला। होइन, सजिलो गाह्रो भन्ने भन्दा होइन, त्यो पनि होइन। यसलाई मैले सच्याउँछु, कुन विषय कहाँ बोल्ने, कुन विषयलाई कुन हदसम्म प्रस्तुत हुने भन्ने चिज हुन्छ। हेर्नुहोस्, हामी यो चाहिँ तपाईँको यसलाई बाहिर बडो कलुका ढङ्गले लिइन्छ होइन। यसलाई अराजकता किन नभन्ने होइन। यस खालको तौर तरिकालाई यो त सङ्गठनात्मक मामलामा अराजकताले कहाँ कहाँ पुर्याउँछ, संस्थालाई कहाँ पुर्याउँछ, व्यक्तिलाई कहाँ पुर्याउँछ, देशको राजनीतिलाई कहाँ पुर्याउँछ, यी सबै चिजहरूको त एउटा सीमा हुन्छ होला नि त, ठाउँ हुन्छ होला नि छलफल गर्ने त। त्यसको निष्कर्ष निकालिसकेपछि त्यसलाई मानेर जानुपर्छ होला नि। आफूले भने चिजहरू मात्रै 100% सही हुने र त्यही मात्रै लागू हुनु पर्ने भन्ने ठाउँमा पुग्यो भनेदेखि त्यो पार्टी सङ्गठन हुँदै रहँदैन क्या। त्यो त्यसैले मैले अहिले तपाईँलाई भन्न खोजिरहेको विषय के छ भनेदेखि हामी हर कसैले आफ्नो सीमामा रहेर हामीले पार्टी राजनीतिमा योगदान पुर्याउने हो। हामीले समाजलाई अगाडि बढाउनका निम्ति योगदान पुर्याउने हो। हामी आफू कुन जिम्मेवारीमा छौँ र त्यो जिम्मेवारीमा रहँदा त्यो जिम्मेवारी बोधका साथ काम गर्यौँ कि गरेनौँ, सरकारमा हुँदा के गर्यौँ, पार्टीको अमुक अमुक कार्यकारी जिम्मेवारीमा हुँदाखेरि के गरौँ भन्ने कुरा त प्रश्न त मतिर पनि फर्किन्छ, अरूतिर पनि फर्किन्छ। जब प्रश्नहरू त्यतापट्टि फर्किएको बेलामा समुचित जवाफ हुन्छ कि हुँदैन, मलाई लाग्छ त्यतापट्टि विषय प्रसङ्ग त उठ्ने गरेको मैले पाउँदिनँ। त्यसो जोड चाहिँ के विषयमा रहेछ भने म तपाईँलाई यसमा धेरै प्रश्न लाँदै लान्न, एक जोडा मात्रै प्रश्न बाँकी छन्। अब पार्टीले जुन अहिले दोस्रो स्थानमा पुग्यो नेकपा एमाले, यसको कारण चाहिँ एउटा संसद विघटन, अर्को वाम जुन एउटा नेकपाको एउटा भङ्ग भयो, नेकपा एमाले विभाजन भयो। यिनै कारणले गर्दा नेकपा एमाले हार बेहोर्नु पर्यो, यसमा समीक्षा गर्ने कि नगर्ने, यो त यसै कारणले गर्दा यसको जिम्मेवारी त केपी शर्मा ओलीले लिनुपर्छ भन्ने उहाँको दाबी थियो। यसमा तपाईँ के भन्नुहुन्छ? अनि यो छलफल के टेलिभिजनमा गएर गर्ने? उहाँको भनाइअनुसार कि समीक्षा टेलिभिजनमा हुन्छ, पार्टी अध्यक्षसँग सवाल जवाब टेलिभिजनमा हुन्छ, त्यो हो तरिका? सिद्धान्तले विचारले त्यही भन्छ, हाम्रा सङ्गठनात्मक जे चाहिँ आधारहरू मान्यताहरू छन् त्यही भन्छन्, त्यस्तो पनि हो र? त्यसो भए हुनाले यति तल ओर्लेर यी विषयहरूमा किन प्रसङ्ग उठाउनु भन्ने मलाई लागेर यति कुरा नगरेको मैले। हेर्नुहोस् होइन, पार्टी सङ्गठनमा, पार्टी जीवनमा भएपछि पार्टीको सङ्गठनात्मक जीवनलाई आत्मसात गरेर हामीले हाम्रो आफ्नो जिम्मेवारी बोधका साथ भूमिका निर्वाह गर्ने हो। अब अरूलाई के लाग्छ अरूको कुरा हो, फेरि सबैको जिम्मा मैले लिने कुरा हो र होइन, मैले मेरो जिम्मा लिने हो। मलाई के लाग्छ भनेदेखि हरेक विषयका निम्ति ठाउँ हुन्छन्,
सीमा हुन्छन्, समय हुन्छन्, त्यही नै ती विषयका बारेमा छलफल हुन्छन्, कुराकानी हुन्छन्। र यदि त्योभन्दा बाहिर गइयो भनेदेखि त्यो अराजकताको पनि पराकाष्ठ हुन्छ। यसो सुन्दा, छलफल गर्दा अहिले नेकपा एमालेलाई चाहिँ तपाईँको धज्जी उडाउन, प्रश्न उठाउन त अनेक चिजहरू छन्, त्यसमा यो पनि सहायक बनेको छ। सहायक बन्दाखेरि कसैलाई चाहिँ बडो मजा लागेको होला, तर यसले यो प्रत्युत्पादक हुन्छ। यो चाहिँ सम्बन्धित सबैले सोचिराख्नु, मनन गर्नु राम्रो हुन्छ भन्ने लाग्छ। त्यसैले सीमा ननागौँ कसैले पनि। सङ्गठनको, पार्टीको जीवनका विषयलाई त्यही भित्र राखेर यो कारबाहीको लागि सिफारिस चाहिँ कुनै प्रतिशोधको भावनाबाट गरिएको होइन, यो चाहिँ सिधा पार्टीका जुन एउटा नीति, विधान, सिद्धान्त भएर बाहिर गएको हुनाले यो गरिएको भन्ने कुरा बुझ्दा हुन्छ। त्यो त अनुशासन आयोग यसमा आकर्षित भइ नै सकेपछि, ऊ अगाडि बढिसकेपछि त बुझ्ने नै त्यसरी हो। उहाँको बुझाइ चाहिँ त्यस्तो छैन। हाम्रा अलग अलग बुझाइहरू, अब सम्बन्धित व्यक्तिलाई उहाँको बुझाइ के छ एउटा कुरा हो, मेरो बुझाइ के होला एउटा कुरा हो, अर्काको के बुझाइ हुन्छ अर्काको कुरा हो। तर पार्टीको अनुशासन आयोग आकर्षित भएपछि हामीले त्यसै गर्छौँ। 10औं राष्ट्रिय महाधिवेशनमा चितवनदेखि नै अमुक पात्रलाई भोट नहाल है भनेर माथिबाट एउटा किसिमले चाहिँ दबाब नै आयो भनेर उहाँले भनिरहनु भएको छ। त्यता नजाउँ, यो विषयमा अघि नै चर्चा गरिसकेका हुनाले नि त्यो यो के हुन्छ भने यिनै चिजहरूलाई चाहिँ तपाईँको यो सबै केन्द्रित भए जस्तो त्यति महत्त्व दिइरहनु पर्ने विषय प्रसङ्ग यो होइन क्या अहिलेलाई। ठिक छ। अब म अलिकति तपाईँसँग बजेटको विषयमा कुराकानी गर्छु, त्यसपछि पार्टीको जुन चुनावी नतिजा जे प्राप्त गर्यो यसको बारेमा छलफल गर्छु। अहिले बजेट लगभग 18 खर्ब हाराहारी बजेट आयो। अब सत्ता पछिल्लो त भन्ने नै भयो, यो त महत्त्वाकांक्षी भन्दा नि विशेष गरी अहिलेको आर्थिक अवस्था, गरिबी, शिक्षा, स्वास्थ्य, रोजगार यावत विषयलाई सम्बोधन गर्दै यो बजेट इतिहासकै अझ राम्रो बजेट भनिएको छ क्यार। के लाग्छ यो बजेट अहिलेको अवस्था, अहिलेको व्यवस्था र जनताको जीवनस्तरलाई समेट्ने गरी आएको छ? अब संसदमा यी विषयहरू छलफलमा छन्। प्रस्तुत बजेटकै बारेमा पनि प्रतिनिधि सभामा छलफल भइ नै रहेको छ। मन्त्रालयगत रूपमा प्रस्तुत भएका विषयहरूमा पनि अब प्रवेश हुँदै गरेको अवस्था छ। अब यो हिसाबले पार्टीका तर्फबाट हाम्रो पार्टी अध्यक्षले, हाम्रो पार्टीका नेताहरूले बोलि नै सक्नु भएको छ। अब मलाई पनि के लाग्छ भनेदेखि अहिलेको अवस्थामा जुन खालको परिस्थितिका सामु आज देश छ, त्यो हिसाबले हेर्दाखेरि त्यो परिस्थितिलाई हेक्का राखेर जस्ता समस्याहरू जुन प्रकृतिका चाहिँ तपाईँको असजिलाहरू हाम्रा सामु छन्, त्यसलाई सम्बोधन गर्ने त्यो ल्याकत छ नि, त्यो सामर्थ्य यो प्रस्तुत बजेटले राखेन, सङ्गति मिलेन भन्ने नै छ। सत्ता पक्षकै माननीय सांसद साथीहरूले पनि विभिन्न हिसाबले प्रस्तुत हुनुभएको छ कि चाहिँ यो आएको त अब ठिकै छ भन्नै पर्यो क्या र, होइन? तर यसो हुन पर्थ्यो भन्ने हिसाबले पनि प्रस्तुत हुनुभएको छ, होइन? त्यो प्रस्तुत हुने मानिसहरूको कुरा हो। तर जहाँसम्म मेरो कुरा के छ भनेदेखि अहिलेको समस्यालाई सम्बोधन गर्ने त्यो सामर्थ्यका साथ बजेट आएन। जस्तै गठबन्धनकै तर्फबाट चाहिँ तपाईँको प्रस्तुत हुँदाखेरि पनि काफी विषयहरू उठेका छन्, होइन? अब यो कसप्रति जवाबदेही छ भन्ने पनि प्रश्न कहीँ न कहीँ चाहिँ तपाईँको छ, सुसुप्तै होला, तर प्रश्न त देखियो, सुनियो। अब अहिले जनताको जनजीवन कस्तो छ है, महँगी कसरी चाहिँ आकाशिएको छ, त्यसलाई नियन्त्रण गर्ने र जनतालाई राहत पुर्याउने प्रकृतिको यो देखिएन भन्ने आम रूपमा बुझाइ छँदैछ, होइन? दोस्रो, अब हामी कृषिमा सबैभन्दा बेसी निर्भर छौँ। यस्तो अवस्थामा अब खेतीपाती लगाउने बेला छ, अब त्यो अवस्थामा अब चाहिँ तपाईँको मलको अभाव छ, हाहाकार
वर्षेनी यो खालको परिस्थिति छ। जस्तै अघिल्लो सन्दर्भमा यो उठेकै हो। त्यति बेला चाहिँ कमसेकम यो अषाढमा धान खेती ल्याउँदाखेरि मलको अभाव नहुने गरी तयारी गरिएको छ भन्ने नै थियो पछिल्लो बेलासम्म पनि। तर अहिले बाटैमा छ भने जति आएन, यो ठिक समयमा आएन भन्ने आदि कुरा सरकारका तर्फबाट छन्। अब यसबारेमा अरू धेरै चाहिँ तपाईँको यसलाई उठाउनु भन्दा पनि मलाई के लाग्छ भनेदेखि यो हामी आफै आत्मनिर्भर नभएपछि यसमा हामी परनिर्भरता हाम्रो रह्यो। हुन त अघिल्लो सरकारले मल कारखाना खोल्ने विषयसँग जोडिएको मामला पनि छलफल चलाएको, योजना अगाडि सारेको हो। सरकारले भनेको छ आयातलाई घटाउने, त्यसैले बढाउने, उत्पादनलाई 30% हाराहारी त्यो बढाउने भनेको छ अघिल्लो बेलामा अघिल्लो सरकारले गरेको। तर त्यो आजको भोलि एकाध वर्षमा नै हामीले आफैले हामीलाई आवश्यक पर्ने खाद, मल, रासायनिक मल त्यो चाहिँ तपाईँको उपलब्ध गराउन सक्ने अवस्था त अवश्य पनि होइन। जब परनिर्भरता छ भनेदेखि नियमित रूपमा आपूर्ति हुने खालको विधि व्यवस्था के हुन्छ त्यसमा अब हामीले प्रवेश गर्नुपर्ने। जस्तो पेट्रोलियम पदार्थमा पनि त हामी आत्मनिर्भर छैनौँ, परनिर्भरता छ हाम्रो। तर त्यो नियमित रूपमा आपूर्ति हुने एउटा व्यवस्था त छ नि हामी कहाँ। म यसमा तपाईले प्रश्न गरिहालेँ सर, तपाईले भनिहाल्नुभयो एकजना व्यक्तिले के भन्नुभयो भने विद्वान व्यक्तिले यो व्यवस्थाभित्र आएर जुनै प्रधानमन्त्री बनिने जोही मन्त्री बने पनि आखिर हुने यही हो। यसको ठाउँमा भनौँ अहिलेको सरकारको ठाउँमा एमालेको सरकार भए पनि यही हुन्थ्यो, महँगी यसै गरी बढ्थ्यो, पेट्रोलियम पदार्थको मूल्य यसरी बढ्थ्यो, कालोबजारी यस्तै हुन्थ्यो, हुनेवाला केही थिएन, एउटै हो जुन आए पनि। यो त कुनै तर्क नै भएन। यदि त्यस्तो हो भने त यी सब मामलामा किन छलफल गर्नु र? यसको कुनै आधार रहँदैन। ठिक छ, ठिक छ, त्यस्तै रूपमा पनि हामीले लिनु हुँदैन भन्छु म। यदि नेकपा एमालेकै नेतृत्वमा सरकार हुन्थ्यो भने पनि प्रश्न त उठ्थ्यो नि त। त्यो प्रश्नको समुचित जवाब दिने, त्यो समस्याको समाधान दिने जिम्मेवारी त एमालेको नेतृत्वको सरकारको हुन्थ्यो। त्यति बेला हामीले प्रतिरक्षा गर्न मिल्दो हो र मिल्दैन हो। त्यसो भए हुनाले जे यथार्थ हो नि त्यही यथार्थमा आधारित भएर नै हामीले अगाडि बढ्ने हो। अहिले हामी के चर्चा गर्दै थियौँ भनेदेखि बजेटसँग सम्बन्धित रहेको विषयमा मैले अहिले चाहिँ मल खादको अभावले यसो छ, किसानहरू आक्रान्त छन् भन्ने प्रसङ्गमा यो विषय उठेको होइन, यसरी उठेको। अर्को चाहिँ हामी हेरि नै रहेका छौँ कि जतिसुकै भए पनि जनताको जीवन भनेको त हाम्रा निम्ति मुख्य भनेको त त्यही नै हो नि, जनताको जीवन रक्षा। त्यो पनि आधारभूत वर्ग समुदायको, जसको चाहिँ तपाईँको काम गरी खानेहरू छन्, जो बिहान के खाने साँझ के खाने भन्ने समस्यामा आक्रान्त भएको हाम्रो पङ्क्ति छ समाजमा। त्यो अहिले पनि त्यो पङ्क्ति छ जसको चाहिँ माथि हेर्दाखेरि छानो छैन, आकाश छ, तल सिधै जमिन छ। त्यो भनेको पहाडको भन्नुहोस्, अझै बेसी तराई मधेसको दलित, मुसहर, चमार, डोम, खतपी सबभन्दा जर्जर जीवनस्तर भएको पङ्क्ति छ। हेर्नुहोस्, म आफै पनि समितिमा छु। अब हाम्रो संविधानको व्यवस्थाले नै भनेको छ कि भूमिहीन दलितको लागि कम्तीमा पनि एक पटक जग्गा उपलब्ध गराउने भन्ने हाम्रो विधि हो। त्यो अनुसारले कानुन पनि हामीले बनाएका छौँ। यही चाहिँ प्रतिनिधि सभाको कार्यकालभित्र त्यो चाहिँ जमिन उपलब्ध गराउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ तपाईँको सीमा समय समेत तोकेर, अवधि तोकेर बनाएका छौँ। तर कार्यान्वयन अब यो वर्ष त अन्तिम वर्ष छ। अहिले सरकारले फेरि के भन्दैछ भनेदेखि 3 वर्षमा जग्गा पनि उपलब्ध गराउने र जमिन पनि उपलब्ध गराउने भन्दैछ। विगतलाई हेर्दाखेरि अब तोकेको समयभित्र पनि ठ्याक्कै हुन्छ भन्ने आधार देखिएन। यस्ता तमाम कुराहरू छन्। तपाईलाई यसमा अब अरू प्रश्न धेरै छन्। अब यो बजेटको विषय हामीले धेरै छलफल गरिसक्यौँ अगाडि पनि। तपाईसँग अब एउटा विषय चाहिँ यो बजेटलाई तपाईँ उत्कृष्ट भन्नुहुन्छ कि, किनकि मैले भन्दा या ठिकै भन्नुहुन्छ कि, या ठिकै भन्नुहुन्छ कि, या यो चाहिँ निम्न स्तरको आयो भन्नुहुन्छ? होइन, यस्तो छ, मैले यसलाई चाहिँ तपाईँको नम्बर दिने हिसाबले भन्दा पनि अहिले जुन खालको सरकारमा रहेकाले उत्कृष्ट यस्तो छ। मैले भन्ने के हो भनेदेखि अहिलेको अवस्था जस्तो छ, हामीले जस्ता चुनौतीहरूको सामना गर्नुपर्ने ठाउँमा हामी छौँ,
अन्तर्राष्ट्रिय परिस्थितिदेखि लिएर राष्ट्रिय रूपमा हाम्रा चाहिँ तपाईँको उत्पादनका सम्बन्धहरू हाम्रा कस्ता छन्, हाम्रो चाहिँ तपाईँको सञ्चित हाम्रो अर्थतन्त्र कस्तो छ, सञ्चितको वैदेशिक मुद्राको स्थिति के छ, तमाम कुराहरू छन् नि। यी सबै चिजहरूलाई हेर्दाखेरि समस्यालाई सम्बोधन गर्ने सामर्थ्य नभएको र सङ्गति नमिलेको बजेटका रूपमा यसलाई मैले बुझ्दछु। अर्को कुरा, अब स्थानीय तहको निर्वाचनको मत परिणाम सार्वजनिक भइसक्यो। यो विषयलाई तपाईँलाई सुरुमा हामीले अलिकति चर्चा पनि गर्यौं। अब यो स्थानीय तहको निर्वाचनको जुन मत परिणाम नेकपा एमाले प्राप्त गर्यो, नेकपा एमालेको अहिलेको जुन हिस्सा भनेको यही नै हो, ताकि जे प्राप्त गर्यो नेकपा एमाले त्यही नै हो। वास्तविक सुरु भन्न यस्तो छ, यो स्थानीय तहको निर्वाचनको बारेमा थोरै मैले प्रारम्भमा चर्चा गरेँ हैन। हामीलाई अप्ठ्यारो थियो, किनभने एकातिर गठबन्धन छ, अर्कातिर भर्खरै हामीले हाम्रो स्थानीय तहका पार्टीहरूको अधिवेशन गरेका छौँ। त्यसका केही तुसहरू बाँकी थिए, त्यसलाई सम्बोधन गर्न हामीलाई थोरै समय चाहिन्थ्यो। पार्टीप्रतिको आकर्षण थियो, विभिन्न पार्टी परित्याग गरेर नेकपा एमालेमा आबद्ध हुनेहरूको चाहिँ तपाईँको लहर थियो। नवप्रवेशीहरूलाई पार्टीमा आबद्ध हुनेहरूलाई व्यवस्थापन गर्नका निम्ति पनि हामीलाई समय चाहिन्थ्यो। यी सबै परिस्थितिका बावजुद पनि यो आवधिक निर्वाचनको अपरिहार्यतालाई हेक्का राखेर नै यथासमयभित्र यो निर्वाचन हुनुपर्छ भन्नेमा हाम्रो जोड रह्यो। अब चुनावमा जाँदाखेरि चाहिँ तपाईँको रक्षात्मक भएर जाने कुरा त भएन, त्यो त आक्रामक ढङ्गले नेकपा एमाले गएकै हो। एकातिर यत्रो गठबन्धन यस्तो छ यत्रो गठबन्धन छ, एकातिर गठबन्धन छ होइन, अर्कातिर त्यसलाई त कसले बुझ्छ र? हामीले त्यस रूपमा भनेका छौँ र भनेका छैनौँ, बुझ्नेले पनि त्यसरी बुझेका छैन मात्रै। के यस्तो छ, त्यो त परिणामले पो भन्ने हो, भन्नलाई चाहिँ स्वाद फेर्नलाई भन्ने कुरा, जवाब दिनलाई भन्ने कुरा हो कि कसैले नेकपा एमालेको चाहिँ तपाईँको चुनाव चिन्ह सूर्य, यो सूर्य प्रति हाम्रो सम्मान छ, हामीले चाहिँ समर्थन गर्छौँ भनेर आउँदाखेरि अन्यथा लिने भन्ने कुरा हो र भएन नि। त्यो शक्तिका हिसाबले, सामर्थ्यका हिसाबले त्यो भाव हो र होइन नि। यसलाई यसरी लिउँ भन्छु म, तर यसलाई अरू धेरै हामीले चर्चा गरिरहन परेन यो विषयमा। एकातिर गठबन्धन छ, अर्कातिर नेकपा एमाले एकल आफ्नो सामर्थ्यका आधारमा चुनावमा छ। यो खालको परिस्थिति त हो नि त, होइन? यही हो नि। अब यसमा के छ भनेदेखि नेकपा एमालेका तर्फबाट हामीले चुनावमा गइरहँदाखेरि अघि चर्चा गरे जस्तै केही व्यवस्थापनसँग सम्बन्धित रहेका मामलामा पनि हामीले चाहिँ बेसी ध्यान पुर्याउनका निम्ति केही समय चाहिन्थ्यो, त्यो हामीले समय नपाएकै हो। तर यो कारण देखाएर मात्रै फेरि यो परिणाम आयो भन्नेमा जिकिर गर्नु चाहिँ मैले आवश्यक ठान्दिनँ। तपाईले भनेको 5 दलीय गठबन्धन मात्रै नेकपा एमालेको पराजय भन्नु या दोस्रो स्थानमा पुग्नुको कारण होइन, अन्य कारण पनि छ। यस्तो छ, यसलाई पराजयकै अर्थमा जय पराजय त प्रतिस्पर्धामा हुने नै गर्छ। तपाईँ हामी हेरौँ न, मैले यो कुनै आत्मतुष्टिका लागि यो कुरा गरिरहेको छैन। हेर्नुहोस्, म त्यसमा विश्वास पनि गर्दिनँ। जे चिज हो त्यसैका आधारमा, जे सत्य हो नि त्यो सत्यका आधारमा चाहिँ तपाईँको बुझेर अगाडि बढ्ने हो। तपाईले खुलासा गरिदिनुहोस् न त, 5 दलीय गठबन्धन मात्रै हो कि नेकपा एमाले दोस्रो स्थानमा पुग्नु, या हिजो 296 मा थियो अहिले 205 मा आउनुको कारण अरू कारण पनि छन् केही भित्री कारण? भन्नुहोस् त। यस्तो छ, यसमा मैले के भन्दै थिएँ भनेदेखि एकातिर गठबन्धनको कुरा छ, एउटा कारण के भयो? त्यो छँदैछ। मैले समय नपुगेको कुरा भनि नै हालेँ। पार्टी प्रवेश गर्नेहरूको यत्रो पङ्क्ति थियो, व्यवस्थापनका निम्ति हामीले समय चाहिन्थ्यो, तर र पनि हामीले हाम्रो समयको कुरा गरेनौँ, किनभने अन्तिम बेलामा त 3 महिना सार्न पर्यो भन्ने प्रस्ताव त आएकै हो नि। तर हामी त्यतापट्टि चाहिँ प्रवेशै गरेनौँ नि। त्यो होइन, हाम्रो कुरा थिएन, त्यो त गठबन्धनबाट सरकारबाट तमाम कुरा थिएन। तर हामीले के भन्यौँ भनेदेखि यो यथा समयभित्र हुनुपर्ने चुनाव हो। अमुक पार्टीलाई एमालेलाई नाफा नोक्सान के हुन्छ भन्ने हिसाबले संविधान कार्यान्वयनको विषय प्राप्त भएको यो उपलब्धि, यसमा चाहिँ अरूले खेल्ने ठाउँ दिनु हुँदैन भन्ने बुझाइका आधारमा हामीले यसलाई स्वीकार गरेनौँ र अगाडि बढ्यौँ।
अघि तपाईँ हामीले के छलफल गर्दै थियौँ भनेदेखि अरू पनि कारण छन् कि भन्नुभयो मैले भने तपाईँले प्रश्न होइन यही हो। त्यो भन्नुभएको थियो। पार्टी जीवनमा पार्टीका आफ्ना कुरा पनि त हुन्छन् नि त, हुन्छन्। त्यसको त पार्टीको नीति होला, विचार होला, घोषणा मैले पत्र होला, यो कुराहरु यस्तो हुन्छ छ, नि, उम्मेदवारको विषय हुन्छ हैन। यस्तो छ, हाम्रो विचारको कुरा घोषणापत्रसँग सम्बन्धित रहेको विषय त्यो अर्को पाटोको कुरा भयो कि निर्वाचनको परिचालनमा त्यसले नि मत परिणाममा फरक त पार्छ। सुन्नुहोस्, निर्वाचनको परिचालनमा परिचालनसँग सम्बन्धित रहेका विषय हुन्छन् त्यसमा उम्मेदवारको कुरा हुन्छ, परिचालन कसरी गरियो भन्ने कुरा हुन्छ, त्यसको व्यवस्थापनमा कसरी लाग्यो भन्ने हुन्छ, त्यसको सुरक्षामा कसरी ध्यान पुर्याइयो भन्ने हुन्छ, यी तमाम कुराहरू हुन्छन् नि। त्यो विषय हो, त्यो विषयमा प्रवेश गर्न हामी बाँकी छ। पार्टी सङ्गठनको तर्फबाट कस्तो रह्यो, के रह्यो, यसको चाहिँ हामीले समीक्षा गर्ने अब क्रममा छौँ। त्यसो भए हुनाले यो परिस्थितिको बारेमा पनि हामी भन्छौँ, समीक्षाका निष्कर्षहरू हामीले सार्वजनिक गर्छौँ, त्यसका आधारमा पार्टीलाई हामीले पुनर्व्यवस्थित गर्छौँ, भएका कमी कमजोरीलाई सच्याउँछौँ। समीक्षा भएको छैन, तर बाहिर समीक्षा त गर्ने नै भयो, किनकि पार्टीभित्र समीक्षा भएको छ नि त। बाहिरी चर्चा परिचर्चा एउटा किसिमले भन्ने समीक्षा भइरहन्छन्, राजनीतिक विषय चाहिँ त्यो गर्छन् हैन। यसमा चाहिँ के भनियो भने एउटा म तपाईँलाई प्रश्न गरिहाल्छु, उत्तर दिनु होला। बाहिरी चर्चा अनुसार चाहिँ नेकपा एमाले भित्र एउटा कारण के पनि भयो भन्दाखेरि जसरी चुनावको बेलामा एउटा माहौलमै सिर्जना भएर प्रवेशको लहर चल्यो, त्यसमा एमाले विश्वास गर्यो अब त पार्टीमा चाहिँ ठुलो चाहिँ एउटा चाहिँ माहौल सिर्जना हुन्छ भन्ने विश्वास गर्यो र त्यसको आधारमा अलिकति टिकट पनि अलि नजिकका मान्छेलाई वितरण गर्यो। यसले गर्दाखेरि पार्टी हारको कारण त्यो पनि बन्यो भनेर भन्छन्, यो सत्य हो कि होइन? यस्तो छ, बाहिर हुने चर्चाहरूको एउटा श्रृङ्खला होला हैन, त्यसको एउटा सीमा पनि होलान् नि। ती कति तथ्यमा आधारित होलान्, कति नहोलान् है, त्यो अर्को पाटो हो। तर हामीले हाम्रो पार्टीमा यो विषयमा छलफल गर्न बाँकी छ। स्वाभाविक छ कि तपाईँले अगाडि सारेका जे विषयहरू छन् नि, ती विषयहरू पनि कुनै न कुनै हिसाबले छलफलमा आउलान् नै होइन। मैले यो दाबी गर्दिनँ कि पार्टीमा चाहिँ तपाईँको अहिलेको यो अवस्थामा नि, यो अहिलेको अवस्थामा चाहिँ तपाईँको पार्टी परिचालनकै सन्दर्भमा ठ्याक्कै चाहिँ तपाईँको एक मना एकताका साथ हामी सबै ठाउँमा उस्तै गरी गयौँ भन्ने मेरो दाबी छैन। तर जहाँ जहाँ त्यो भएन कि भन्ने बाहिर जसरी चर्चा उठेको छ नि, त्यो त कुरा आउला नि त, त्यही छलफल होला। पार्टीभित्र अन्तर्घात भएको विषय पनि आयो होइन। पार्टीमा आफ्नै नेतालाई हराउनको लागि, आफ्नै उम्मेदवारलाई हराउनको लागि परे नेताहरू भन्ने कुरा पनि उठ्यो होइन। कतिपय महानगरपालिकामा त्यो चर्चा आयो, कतिपय पालिकामा त्यो चर्चा आयो। तपाईँको आफ्नो गृह जिल्लामा लगायत ठाउँहरूमा तपाईँका नजिकको तपाईँले आफैले समीक्षा गरे अनुसार चाहिँ पार्टीका उम्मेदवारलाई हराउनको लागि पार्टीभित्रबाट अन्तर्घात पनि भयो। म अहिले लुम्बिनी प्रदेशको जिम्मेवारीमा छु होइन। लुम्बिनी प्रदेशको जिम्मेवारीमा भएको हिसाबले मैले बहुतै आत्मविश्वासका साथ भन्छु कि नेकपा एमालेका तर्फबाट अगाडि सारिएका उम्मेदवारलाई चाहिँ तपाईँको हराउनका निम्ति अब जो बागी भए त्यो त अर्को पाटो भइ नै हाल्यो होइन। पार्टीले कारबाही गर्यो, त्यो स्वतन्त्र उम्मेदवार भने केही ठाउँमा त्यसलाई कारबाही गर्यो, त्यो अर्को पाटो भयो। तर पार्टीभित्रै रहेर पार्टीको उम्मेदवारलाई हराउने अभियानमा लागेको मेरो चाहिँ नोटिसमा, मेरो जानकारीमा छैन। मान्छेमा चाहिँ तपाईँको जति लाग्न पर्थ्यो त्यो लागेन कि अलिकता मान्छेको कसैको चित्त दुखेर उसले नै स्वतस्फूर्तका साथ, त्यो स्फूर्तताका साथ उसले अलि लागेन कि भन्ने ती गुन्जाइस हुन सक्दछन्। तर हराउनका लागि लाग्यो भन्ने कुरा चाहिँ गलत हो। अर्को विषय चाहिँ अब पार्टीले जसरी उम्मेदवार छनौट गर्दाखेरि, किनकि जनताको नजरमा र स्थानीय स्तरको त्यो आएको चाहिँ जनताको लोकप्रिय भएको व्यक्ति जसले स्थानीय जनताको आवश्यकता औचित्य सारा कुरा बुझेको छ र पार्टीले त्यसरी मूल्याङ्कन गर्यो कि गरेन भन्ने एउटा प्रश्न उठ्यो त्यहाँनिर। साँच्चै भन्दा पार्टीले उपयुक्त उम्मेदवारहरू छनौट गर्न सकेकै सकेन यो पार्टीको स्थानीय तहको निर्वाचन? अब पार्टीले निर्णय गरेर, त्यो विधिसम्मत ढङ्गले निर्णय गरेर अगाडि सारेका उम्मेदवारहरू हुन्। अहिले यो सबै उपयुक्त हुन्छन् मैले भन्दैछु, अगाडि सारेका हाम्रा उम्मेदवारहरू होइन। योसँग सम्बन्धित रहेको मामलामा मेरो आफ्नो बुझाइ के छ भनेदेखि, यो तलका कमिटीहरूलाई नै जिम्मेवार र जवाबदेही बनाएर हामीले हाम्रा उम्मेदवारहरू अगाडि सारेका हौँ। तर पार्टीभित्रै रहेर पार्टीको उम्मेदवारलाई हराउने अभियानमा लागेको मेरो चाहिँ नोटिसमा, मेरो जानकारीमा छैन।
कति ठाउँमा ठ्याक्कै त्यो मिल्यो कि मिलेन अहिले मैले भन्न सक्दिनँ, तर मेरो कामको क्षेत्रको हिसाबले हेर्दाखेरि त्यो ठाउँका निम्ति मैले भन्न सक्दछु कि सम्बन्धित तहको कमिटीलाई जिम्मेवार र जवाबदेही बनाएर नै त्यो अपनत्व हुने गरी नै उम्मेदवार अगाडि सारिएको हो। अब फलानु भन्दा फलानु ठिक हुन्थ्यो कि भन्ने फेरि गुन्जाइसहरू हुन सक्छन्। त्यति मात्रै आकांक्षी कतिपय सन्दर्भमा पैसा मानि टिकट बेचियो भन्ने कुरा नि बाहिर आयो, तथ्य चाहिँ छैन मात्र यो त विषय बाहिर आयो। यो त 100% 100 भन्दा त्यो भन्दा अरू कति माथि हुन्छ त्यति गलत हो। भएन त्यो नेकपा एमालेभित्र। बिल्कुल गलत हो। त्यो नेकपा एमालेमा यो कुरा सोच्न पनि सकिँदैन, भन्नुहोस् न, त्यस्तो हो। त्यसैले यो चाहिँ तपाईको यो आरोपित गर्नका निम्ति अगाडि सारिने विषय मात्रै हुन्। नेकपा एमालेमा यो हुँदैन, छैन, भएन। त्यो आगामी दिनमा अरू कडाइका साथ हामीले चाहिँ अगाडि बढ्ने स्थिति बन्छ। तर मात्रै कतिपय ठाउँमा चाहिँ यो उम्मेदवारको भन्दा अर्को उम्मेदवार उठाइदिएको भए, यो पात्रको ठाउँमा अर्को पात्र उठाइदिएको भए नेकपा एमाले विजय प्राप्त गर्न सक्थ्यो। त्यस कारणले गर्दा नेकपा एमाले हार्यो, पात्र खराब भएको कारणले भन्ने कुरा नि कता चलिन, तपाईले सुन्नु भएको छ। यस खालका कतिपय मनोगत विषयहरू छन्, हेर्नुहोस् है, मनोगत विषयहरू छन्। मान्छेलाई के लाग्छ त्यो भन्छ। अर्को के छ भनेदेखि हारिसके पछाडि त अनेक विषय आउँछन् क्या। हारिसके पछाडि के हुन्छ भने फलाना दिएको भए जितिन्थ्यो होला भन्ने होला, होइन? कसैलाई त्यो लाग्ला, कसैलाई चाहिँ असहयोग भएर अन्तर्घात गरेर हारियो भन्ने लाग्ला, कसैलाई चाहिँ फलानाले अलि बेसी चाहिँ जोड गरिदिएन त्यस कारणले हारियो भन्ने लाग्ला। त्यो तमाम कुराहरू आउँछन्, हेर्नुहोस् है। भइसके पछाडि अब तपाईँको जित्ने हो भने त यी विषय केही पनि उठ्दैन, सबै सहयोगी हुन्छ। सबैको कारणले हरेकले चाहिँ जस लिनका निम्ति चाहिँ तपाईँको अगाडि सर्छ। पराजित भइसकेपछि त्यो अपजस लिनका निम्ति मान्छे तयार हुँदैन। त्यसले गर्दा मैले अलिकति यसलाई टुङ्ग्याउँछु। त्यसैले अनेकन कुराहरू अगाडि सार्छ, हेर्नुहोस्। यो खालको प्रवृत्ति हो कि म त्यतापट्टि मैले प्रवेश गर्दिनँ अहिले, किन जरुरी पनि भएन अहिलेको हकमा। मात्रै के हो भनेदेखि अब स्थानीय तहको निर्वाचन र प्रदेश प्रतिनिधि सभाको निर्वाचन छ नि, यो अलिक फरक चाहिँ रहेछ, मेरो आफ्नो पनि बुझाइ छ। अहिले के छ भने स्थानीय तह भनिसके पछाडि यो जनतासँग, जनताको घर दैलोसँग प्रत्यक्ष रूपमा जोडिएको होइन। किनभने जनता मतदाता आफैले त्यहीँबाट हेरिरहेको हुन्छ नि, हेरिरहेको हुन्छ। उसले त्यहीँबाट चाहिँ उसले मूल्याङ्कन गरेको हुन्छ, होइन? त्यसो भए यो माथिको र तलको निर्वाचन बिल्कुल फरक हो भन्ने मलाई लाग्यो। अहिले त आफै पनि जोडिएँ, गएको निर्वाचन पनि हेरियो, होइन? त्यसैले अहिले हामीले देख्यौँ नि त, पार्टीभन्दा बाहिरकाले पनि त चाहिँ जिते, होइन? स्वतन्त्र भएर पनि जिते। त्यसैले अहिले अलिकता चाहिँ तपाईँको मतदाताको, जनताको स्थानीय तहको निर्वाचनमा प्रत्यक्ष आफूसँग जोडिएको होस्, आफ्नै निगरानीमा रहेको र त्यो निगरानीमा त्यो परीक्षणमा पनि नि चाहिँ तपाईँको सफल भएको वा सफल हुने विश्वास मतदातालाई भएको, यस्तो चिज चाहिँ देखियो। त्यसले गर्दाखेरि हामी राजनीतिक दलका मान्छेहरूले पनि स्थानीय तहको निर्वाचनलाई अरू निर्वाचन जस्तो गरी हेर्नु हुँदैन। अब यसको नि हामी निष्कर्षमा पुगौँ। नेकपा एमाले यो स्थानीय तहको निर्वाचनबाट सिकेको पाठ र सिक्नै पर्ने पाठ चाहिँ के रहेछन् तपाईँले व्यक्तिगत ढङ्गबाट बुझ्दाखेरि? अब सिक्नै पर्ने पाठ त होला नि केही न केही। अहिले मैले भन्ने त व्यक्तिगत कुरा मात्रै हो, किनभने पार्टी भित्र छलफल समीक्षा भएको छैन, व्यक्तिगत रूपमै मैले तपाईँको जवाब मागिरहेको छु। मैले त्यसैले पहिलो कुरा त स्थानीय तहको निर्वाचन, अब जनताको चाहिँ मतदाताको कस्तो खालको मनोभावना छ त्यसलाई हामीले नजिकबाट हामीले चाहिँ अब यसको पहिचान गर्नुपर्ने देखियो। अरू निर्वाचन जस्तो मात्रै होइन है भन्ने ठान्न पर्यो। ठ्याक्कै पार्टी कमिटीसँग जोडिएको विषयले मात्रै हुँदो रहेनछ। त्योभन्दा बाहिर आम जनताले, आम मतदाताले कसरी लिएको छ, कसरी बुझेको छ, त्यसलाई पनि हामीले हेक्का राख्न पर्दो रहेछ भन्ने मलाई लाग्दछ। यो शिक्षाका रूपमा आउने समयमा लिने कुरा त भयो नि, होइन? दोस्रो के छ भनेदेखि जहाँ अहिले हामी निर्वाचित छौँ, हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधिले आफ्नो कार्यकालमा कस्तो गर्नुभयो, उहाँको कार्यशैली कस्तो रह्यो जनतासँग, मतदातासँग, होइन? बोली वचन कस्तो रह्यो, उठाबसी कस्तो रह्यो, पार्टी कार्यकर्तासँगको उहाँको सम्बन्ध कस्तो रह्यो, उहाँ साँच्चैको शासकीय
प्रवृत्ति उहाँमा चाहिँ रह्यो कि सेवकका हिसाबले जनताका बीचमा सहज ढङ्गले प्रस्तुत हुनुभयो। त्यो कर्मले पनि चाहिँ तपाईँको आउने निर्वाचनमा त्यही पार्टीको उम्मेदवारलाई त्यसले पनि प्रभावित पार्दो रहेछ। यो पनि देखिन्छ होइन। दोस्रो भयो। तेस्रो चाहिँ अहिलेको अवस्थामा चाहिँ तपाईँको मान्छे स्वीकार्यता भएको चाहियो। स्वीकार्यता भन्ने बित्तिकै त्यो समाजमा स्वीकार गरेको समाजको अब हाम्रा मतदाताहरू अलिकता चाहिँ पुरानो पङ्क्ति पुरानो एउटा प्रक्रियाबाट आएको मतदाता पनि छ, अर्को नयाँ मतदाता पनि छ होइन। यो सबै हिसाबले चाहिँ स्वीकार्यता हुने तुलनात्मक रूपमा बढी स्वीकार्यता भएको पङ्क्ति चयन गर्नुपर्ने ठाउँमा पनि हामी देखियौँ। तेस्रो भनेको पार्टी सङ्गठनलाई नै हामीले व्यवस्थित गरेर हामीले गरेका काम सङ्गठनकै माध्यमबाट कार्यकर्ताकै माध्यमबाट जनतामा पुर्याउने, जनताको सुझावलाई ग्रहण गरेर हामीले योजना बनाउने होइन। त्यसमा पनि अझै मतदाताले खोजेको परिवर्तन रहेछ। हिजो अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा नहुँदा अघिल्लो प्रतिनिधि कस्ता थिए, अहिलेका हामी प्रतिनिधि कस्ता छौँ, हिजोका चाहिँ तपाईँको सरकारमा भएका मान्छे कस्ता थिए, आजका हामी सरकारमा भएकाहरू कस्ता छौँ, जनतासँगको हाम्रो सम्बन्ध कस्तो छ, हामीले कसरी प्रस्तुत हुन्छौँ र पार्टी कार्यकर्तासँग हामी कसरी प्रस्तुत हुन्छौँ, यो सुनवाई हामीले गर्छौँ कि गर्दैनौँ, यी तमाम कुराहरू यो सम्बन्धित हुन्छन् भन्ने व्यक्तिगत रूपमा मलाई लाग्दछ। आउने समयमा हामीले यिनै कुराहरूलाई हेक्का राखेर अगाडि बढ्ने हो। मैले फेरि तपाईँको यो कार्यक्रमको माध्यमबाट मैले दोहोऱ्याएर अनुरोध गर्छु, नेकपा एमाले यो देशको एउटा जिम्मेवार राजनीतिक पार्टी, लामो समय हामीले यो समाजलाई अगाडि बढाउन, यो राष्ट्रलाई एकताबद्ध बनाउन, यो राष्ट्रिय चाहिँ तपाईँको एकतालाई अछुड राख्दै नेपाली जनताको स्वाभिमानलाई उठाउनका निम्ति भूमिका खेलेको पार्टी, एउटै चुनावमा तलमाथि पर्यो भन्दैमा नेकपा एमाले आत्तिहाल्ने पार्टी होइन, तर मात्तिने पनि हुँदैन। सफलता प्राप्त गरेको बेलामा मात्तिने र अप्ठ्यारो भएको बेलामा आत्तिने, यी दुवै काम नेकपा एमाले गर्नु हुँदैन। हामी धैर्यताका साथ हामीले हाम्रो पार्टीलाई व्यवस्थित गर्दै यी जे परिणामहरू आए यसका बारेमा पनि हामीले चाहिँ अझै म त भन्छु व्यक्तिले हामीले आत्मसमीक्षा गर्दै हामीले पार्टीको समीक्षात्मक कामका आधारमा निकालिएका निर्क्युललाई आधार मानेर हामीले अघिल्ला कदम हामीले तय गर्छौँ। जनताको सेवा भन्दा हाम्रा निम्ति अरू कुनै प्राथमिक विषय हुनै सक्दैनन्, हुँदैन। हजुर, जस्तो तपाईँहरूले लामो समय संसद अवरुद्ध गर्नुभयो, लगभग 9 महिना हाराहारी संसद अवरुद्ध भयो। तपाईँहरूका माग थिए आफ्ना भनौँ सांसदहरू, हिजो आफ्ना सांसद अहिले चाहिँ नेकपा यसका सांसदहरू जो 14 जना सांसदलाई कारवाही गर्नु पर्यो। यता सभामुखको जुन किसिमको तपाईँहरूप्रति अलिकति हेर्ने दृष्टिकोण फरक भयो कि उहाँले राजीनामा दिनु पर्यो भन्ने तपाईँहरूका माग थिए। लामो समय यी माग लिएर तपाईँहरूले संसद अवरुद्ध गर्नुभयो। अन्त्यमा त तपाईँहरूका मागहरू पुरा भए, तपाईँहरूले संसद अवरुद्ध खुलाउनु भयो। यो हिसाबले तपाईँहरूले बिना कारण अब तपाईँहरूको न त माग पुरा भयो, संसद अवरुद्ध गर्नुभएको रहेछ, बिना कारण खुलाउनु भयो भन्न मिल्छ। जे कारणले संसद अवरुद्ध गराइएको थियो त्यो कारण चाहिँ आधारहीन थिएन। त्यसमा आधार थियो, त्यसमा तर्क थियो, तर सुनवाई भएन। सत्य त यही हो। अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडिको अवस्थामा भनेमा त तपाईहरुको ल्यागतले भ्याएन 14 जना सांसदलाई कारबाही गराउने र सभामुखलाई राजीनामा दिन लगाउने तपाईहरुले त्यो सम्म पुग्न सक्नु भएन। यस्तो छ, यो अब अहिले मैले सकभर त्यो शब्द प्रयोग नगरौँ भन्ने थियो र पनि तपाईले कोट्याएपछि भन्नै पर्यो हैन। प्रतिनिधि सभाका सम्माननीय सभामुखजी यसका निम्ति चाहिँ उहाँ सर्वस्वीकार्य त्यो पदको गरिमा अनुसारले उहाँले त्यो व्यवहार गरिदिनु भएन, गर्नु भएन। एक ढङ्गले भन्दाखेरि यो अकर्मण्यतामा समय चाहिँ यसरी यहाँसम्म आइपुगेको हो। त्यसले गर्दाखेरि हामीले गराउन सकेनौँ भन्नुभन्दा पनि त्यो सम्माननीय सभामुखजीले चाहिँ तपाईँ आफ्नो योग्यता त्यस अनुसारले देखाउन सक्नु भएन भन्ने मेरो भनाइ छ। यो बारेमा
दोस्रो के छ भनेदेखि निर्वाचन सम्पन्न स्थानीय तहकै निर्वाचन भयो, त्यसमा गठबन्धनकै हिसाबले चाहिँ गठबन्धनमा जसका निम्ति हामीले भनेका थियौँ, जुन जुन मान्य सांसदहरूको बारेमा हाम्रो चाहिँ कुरा थियो, स्वयं उहाँहरू नै सम्मिलित भएको पार्टीकै रूपमा चुनावमा गएको छ। यो चुनाव सम्पन्न भएर आइसके पछाडि अब त्यही विषयलाई त्यही रूपमा अगाडि सारिरहनु पर्ने कुनै आवश्यकता, त्यो सान्दर्भिकता रहेन। तर तपाईहरुले जसरी त्यो विषय त अदालतसम्म पुगेको थियो, अदालतले फैसला पनि गरेको थिएन, तपाईहरु न त अदालतको फैसला कुर्न सक्नुभयो, कुर्दिनु भएको भए अदालतले जे निर्णय गर्थ्यो त्यो त भइहाल्थ्यो। यस्तो छ, यो सम्मानित अदालतको बारेमा प्रश्न उठाउनु त्यति शोभनीय हुँदैन। तर अब हाम्रो सम्मानित अदालत सम्मानित न्यायालयको हालत के छ भन्ने कुरा त यी पछिल्ला दिनमा घटि नै रहेका छन् नि घटनाहरू। त्यसो अदालतको फैसला तपाईहरुलाई विश्वास नलागेर तपाईहरुले निरन्तर संसद गर्नुभयो भन्न मिल्यो। त्यतापट्टि नजानु न, त्यो मिलेन। तपाईले भनेको कुरा मिलेन। किन मिलेन भनेदेखि कतिपय विषयहरू तत्क्षण फैसला हुन्छन्। विश्वास लागेको तपाईहरु संसद अवरुद्ध गर्नुहुन्थ्यो होला, अदालतले जे फैसला गर्छ त्यसलाई मान्नुहुन्थ्यो। भन्दैछु तत्क्षण हुन्छन् फैसला। जस्तै सभामुखकै चाहिँ तपाईको ठाउँबाट पनि त यही प्रकृतिका कतिपय विषयमा तत्क्षण उहाँले चाहिँ फैसला गर्नुभयो, सूचना जारी गर्नुभयो। यी हामीसँग जोडिएका विषयका निम्ति उहाँले चाहिँ समय नै निकाल्नु भएन। आलटाल गर्दै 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 यसलाई चाहिँ तपाईको लम्बेतान गर्नुभयो, होइन? भने जस्तो नहुन्जेलसम्म प्रवेशै गर्न स्थिति भएन। सम्मानित अदालतले पनि कतिपय विषयहरू अगाडि सारेर तत्क्षण फैसला गरे उदाहरणहरू पनि छन् हामीसँग। कतिपय यस्ता विषय छन् जुन विषयले पालो पर्खँदैमा वर्षौं गएका छन्। यी पनि कुराहरू छन्। त्यसैले त्यतापट्टि अहिले प्रवेश गर्ने भन्दा पनि अहिले संसद जुन कारणले अवरुद्ध भएको थियो, अहिलेको अवस्थामा त्यसको समाधान होइन। हामीले त्यसलाई अब सान्दर्भिक ठानेनौँ, किनभने समय परिस्थिति धेरै अगाडि बढी नै सक्यो। एउटा पहिलो यस्तो छ, किनभने स्थानीय तहको निर्वाचन नै सम्पन्न भइसकेको छ। यो अवस्थामा ती विषय कतिपय के हुन्छ भने नि हिमालजी, यो इतिहासलाई पनि जिम्मा लगाउनु पर्ने हुन्छ कि यो यत्तिकै त सकिँदैन नि। यो प्रतिनिधि सभा हेर्नुहोस् त, यो सम्मानित संसदको एकजना चाहिँ तपाईको सभामुखले कुन बेलामा कस्ता निर्णय गर्नुभयो भन्ने कुरा इतिहासमा दर्ज हुँदैन। अर्को अलिकति एक प्रश्न हामीसँग समय थोरै छ। यो त इतिहासले पनि पछ्याइरहन्छ। हेर्नुहोस्, जवाफ दिनका लागि नि मान्छेले धैर्यता गर्नुपर्छ, जवाफ लिनका लागि पनि मात्रै धैर्यताको विषय हो। नेकपा एमाले हामीले गरेको धैर्यता हो। यो विषय, यो प्रसङ्ग, यसका निम्ति चाहिँ इतिहासले मूल्याङ्कन गर्ला। जहाँसम्म अहिलेको सन्दर्भ हो, अहिलेको सन्दर्भमा हामीले चाहिँ बजेटकै सन्दर्भ छ, होइन? यी सब चिजहरू छन्। विषय यस रूपमा आएको छ र हामी यसमा अहिले केन्द्रित भएका छौँ। जस्तो अब स्थानीय तहको निर्वाचनमा जुन परिणाम आइसके पछाडि यति बेला चाहिँ वामपन्थीहरूको गठबन्धन हुन्छ या वामपन्थीहरूको गठबन्धनको विकल्प छैन भन्ने किसिमका बहसहरू, चर्चाहरू पनि सुरु हुन थालेका छन्। त्यो चाहिँ माओवादी र नेकपा यसलाई भन्दा बढी एमालेको लागि आवश्यकता देखियो, किनकि नेकपा यस र माओवादी त काङ्ग्रेससँग गएर पनि आफ्नो भविष्य सुरक्षित गर्ने नै भए, जता गए उनीहरूलाई त केही फरक परेन। त्यस हुनाले सबैभन्दा बढी तपाईँहरूलाई आवश्यकता पर्यो, जसले गर्दा तपाईँहरूले कहिले खुमलटार कहिले कोटेश्वरमा प्रधानमन्त्रीको अफर गर्दै आफ्ना चाहिँ दूतहरू पठाइरहनु भएको छ भन्ने कुरा आयो। अब यो विषय मेरो जानकारीमा नभएको कुरा भयो, होइन? जहाँसम्म वाम गठबन्धनको कुरा गर्नुभएको छ नि, यो हिजो पनि त हामी गठबन्धनमै थियौँ। कहिले कोसँग गठबन्धन, कहिले कोसँग गठबन्धन भएको पनि विगत हामीसँग छँदैछ, होइन? त्यसो भए हुनाले यो वामपन्थीहरूको बीचमा गठबन्धन हुन सक्दैन, एकता हुन सक्दैन भन्ने कुरा भएन। अहिले मात्रै के हो भनेदेखि अहिले तत्कालका निम्ति मेरो जानकारीमा छैन, मैले यो देखिरहेको छैन। तर भोलि पनि त्यो सम्भावना छैन, भोलि पनि हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन। विषयका हिसाबले नेपालमा हामीले समाजलाई परिवर्तन गर्ने, रूपान्तरण गर्ने, यी हाम्रा मुद्दा
व्यवस्थाको परिवर्तन मात्रै हाम्रो मुद्दा होइन नि, हामीले आर्थिक रूपान्तरणको विषय हो। त्यो व्यवस्था परिवर्तनले त्यसलाई सेवा पुर्याउने हो। आर्थिक रूपान्तरणको अर्थात् जनताको जीवनस्तर उठाउने विषय मात्रै पनि होइन, हामीले समाजलाई पनि रूपान्तरण गर्ने मुद्दा हाम्रो मुद्दा हो। भनेको समाजमा भएका अनेकौँ खालका चाहिँ तपाईँको विभेद छन्, असमानता छन्, उचनीच छन्। यो समाजलाई त्यही रूपमा राख्नुपर्छ भने त होइन नि। हामीले यो समाजलाई पनि हामीले समतामूलक बनाउने हो, सामाजिक न्याय सहितको समाज बनाउने हो भन्ने हो हाम्रो विषय। त्यसैले मैले भन्दैछु व्यवस्था परिवर्तनले त्यसलाई पनि सेवा पुर्याउने हो, त्यतिले मात्रै पुग्दैन। सांस्कृतिक रूपान्तरणको विषय पनि हामीसँग अन्तर्निहित छ। त्यसो भए हुनाले एउटै व्यवस्था परिवर्तनपछि यी सबै कामहरू सकियो भन्ने कुरा होइन। मैले तपाईँलाई अहिले यो कार्यक्रमको माध्यमबाट यहाँलाई मैले अनुरोध गर्नुपर्ने विषय के छ भनेदेखि सम्भावना, राजनीतिमा सम्भावना त अनेकौँ छँदैछन् होइन। कसका निम्ति बढी आवश्यक भयो भन्ने विषय पनि उठ्न सक्लान्। अहिले कसैका निम्ति भन्ने होइन, यो नेपाली समाजका निम्ति, नेपाल राष्ट्रका निम्ति वामपन्थीहरूको एकता हुन सक्छ, सम्भावना छ। तर अहिले भर्खरैको कुरा मलाई चाहिँ त्यस्तो लागेको छैन, किनभने मेरो जसरी तपाईँले सुरुमा प्रस्तुत हुनुभयो नि, त्यो मेरो जानकारीमा रहेको विषय भएन। पार्टीमा औपचारिक रूपमा विषय प्रवेश भएपछि थाहा हुने कुरा भयो। जहाँसम्म मेरो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली, उहाँले अरू घुमाइ फिराइकन यी सब चिज गर्ने खालको उहाँको कार्यशैली पनि होइन। उहाँले चाहिँ गर्नुपर्दाखेरि त आफैले आफ्नै पहल कदमीले गर्नुहुन्छ नि। त्यसो भए हुनाले अहिले मलाई के लाग्छ भनेदेखि जसरी अलिक सस्तो ढङ्गले चर्चा परिचर्चा भइरहेको छ त्यसप्रति मलाई चाहिँ दुःख छ होइन। तर चाहिँ वामपन्थीहरूको, प्रगतिशीलहरूको, कम्युनिस्टहरूको एकतालाई चाहिँ तपाईँको सहकार्यलाई, गठबन्धनलाई इन्कार गर्न मिल्ने त कुरा भएन। हस्, कार्यक्रममा आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।